यहाँहरू सबैजनालाई जयमासी म सामेल शर्मा तपाईँहरूको माझमा फेरि पनि केही कुराहरू राख्नको लागि अनि भन्नको लागि आएको छु हामी सबैजना अहिले एउटा कठिन घडीमा छौँ सबैको जबहरू अहिले हटेको छ जबहरूमा हुनुहुन्न सबैलाई समस्या छ तर पनि हामी यो समस्याको बिचबाट पनि निक्लेर होइन हामी हाम्रो दाजुभाइहरूलाई सहायता गर्ने कुरामा अगाडि बढी नै रहेको छौँ म थुप्रैजनाको मेसेजहरू पाइरहेको छु कसैले भन्नुहुन्छ सामेल भाइ मलाई कोठा भाडा तिर्नुलाई गाह्रो भएको छ मसित कोठा भाडा तिर्ने पैसा छैन अनि कसैले भन्नुहुन्छ म बिरामी छु कसैले भन्नुहुन्छ मेरो आमा बिरामी हुनुहुन्छ मेरो बहिनी बिरामी छ है थुप्रै ठाउँबाट हामीले खाना पाएको छैनौँ यी सबै कुराहरू सुन्दाखेरि एकदम मन दुखेर आउँछ अनि म यसरी भन्छु यदि परमेश्वर तपाईँले मलाई प्रशस्त गरिदिनु भएको है मसित तपाईँले दिने गुरा धेरे गर देनु सब गुरा दिन कुरा धेरै गरिदिनु भएको सबै कुरा दिन्थेँ अहिले आफसित भएको कुराहरू जो बाँड्दैछु त्यो पर्याप्त छैन अनि कसैको एक्सपेक्ट बढी हुनसक्छ त्यो एक्सपेक्टलाई पुरा पनि गर्न सकेको छैन म आफै एकदम दुःख लागेको छ अनि परमेश्वरलाई यही कुरा भन्दैछु प्रभु अब तपाईँले मिराकल गर्नुहोस् हामीलाई यति तपाईँले दिनुहोस् कि हामी हाम्रो दाजुभाइहरूलाई प्रशस्त गरिदिन सकौँ भनेर प्रार्थना पनि गर्दैछु अनि आज चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि मेरो एक्लै प्रयासले सबै कुराहरू गर्न सक्दिनँ म यस्तो एउटा मेकानिजम खोज्दैछु सायद नेपालमा होस् चाहे इन्डियामा होस् होइन इन्डियाको ठाउँ इन्डियामै नेपालमा नेपालमै कोही त्यस्तो दाजुभाइ हुनुहुन्छ है जो आफ्नो साँचो हृदयबाट सेवा गर्न चाहनुहुन्छ भने नि त्यहाँ तपाईँले एउटा टिम बनाउनुहोस् है अनि म मेरो ठाउँबाट मेरो ठाउँबाट म तपाईँलाई सहायता पठाउँछु अनि मैले चिनेको दाजुभाइ दिदीबहिनीलाई पनि त्यो ठाउँमा सहायता पठाउनु भन्छु है अनि तपाईँले पनि त्यो ठाउँमा एउटा सहायता जम्मा गर्नुहोस् र अनि त्यो ठाउँबाट बाँड्नुहोस् म कसैलाई पनि आजको दिनसम्म भनेको छैन कि तपाईँले मलाई पठाउनुहोस् होइन जो जहाँ आवश्यकता छ त्यहाँ दिनुपर्छ मैले राख्ने होइन मैले थुपार्ने होइन म आफै सहायता गर्न चाहन्छु र मैले गरेको अहिले जति पनि सहायताहरू छ त्यो प्रशस्त भइरहेको छैन म जान्दछु अनि त्यो एउटा यस्तो मेकानिजम बनाऊ अनि म तपाईँले यहाँबाट भन्छु तपाईँ यदि जो कोही हुनुहुन्छ जुन ठाउँबाट पनि हुनुहुन्छ यो बिचमा चाहिँ तपाईँको एउटा सानो सहायता चाहिँ कुनै ठाउँमा पुगोस् भन्ने चाहनुहुन्छ भने है तपाईँले मलाई इनबक्समा सम्पर्क गर्नुहुन्छ अनि हामी एउटा यस्तो ठाउँ बनाउँ त्यो ठाउँमा हामी सबैजना पठाउँ है त्यस्तो त्यो ठाउँबाट चाहिँ सबैतिर चाहिँ बाँडिन सकियोस् भन्ने चाहिँ म एउटा चाहना राखेको छु तपाईँहरूलाई मेरो कुरा मन लागेछ भने है तपाईँहरूलाई पनि त्यो ठाउँमा दिने रहर लागेछ भने तपाईँहरूको पनि इच्छा भएछ भने है परमेश्वरले तपाईँको हृदयमा यो बिचमा चाहिँ नेपालमा इन्डियामा यति मात्र होइन हामीले गर्नुपर्ने चाहिँ एउटा हृदय हुनेले विश्वभरि हो आज हाम्रो नेपालमा मात्रै त्यो समस्या छैन इन्डियामा मात्रै त्यो समस्या छैन एउटा अफ्रिकामा बस्ने भाइले पनि समस्या परेको छ है धनी मुलुकमा बस्ने बित्तिकै सबै कुरा हुन्छ भन्ने छैन अमेरिकामा बस्ने भाइलाई अप्ठ्यारो परेको छ इजरायलमा बस्ने बहिनीलाई अप्ठ्यारो परेको what's up अनि हामी जहाँबाट एउटा हामी यस्तो मेकानिजम बनाऊँ कि सबैजना है हामीले एउटा एक एक थोपा चाहिँ जम्मा गऱ्यौँ भने गाग्रो भरिन्छ भने एउटा चाहिँ हामीलाई उखान पनि थाहा छ आज तपाईँले मैले थोरै थोरै एमाउन्ट पनि जम्मा गऱ्यो भने त्यो ठुलो रकम बन्न सक्छ हामी थुप्रैले सहायता पुर्याउन सक्छौँ फेरि मैले तपाईँलाई यो भनेको छैन आज धेरैले पनि हामीलाई विदेश बस्नेले सिल्प भन्छन् तिमीहरू डलरहरू पैसा खानेहरू भन् भन्छन् त्यो आरोप लगाउँछन् हामी त्यो आरोपबाट मुक्त हुनुपर्छ म भन्दिनँ कसैले पनि मलाई पठाउनुहोस् तर नेपालमा हुनेले नेपालमै इन्डियामा ले इन्डियामै एउटा तपाईँ एउटा एउटा टिम बनाऊ ग्रुप बनाऊ हुन त तपाईँले गरि नै राख्नु भएको छ तर पर्याप्त छैन अब हामी सबैजना जुट्नु आवश्यक छ है हामीले थोरै थोरै पनि दियौँ भने त्यहाँ धेरै बन्छ अनि हामीलाई सहायता गर्न पनि सजिलो हुन्छ यसको लागि जो कोही तपाईँ हुनुहुन्छ है इनबक्समा सम्पर्क गर्नुहोस् अनि म पनि त्यो ठाउँहरू प कहाँ जम्मा गर्ने भन्ने कुराहरू अघुवासे सल्लाह गर्छु अनि त्यो एउटा विश्वासिलो ठाउँमा हामी ती सबै कुराहरू दिउँ सबैजनाले त्यहाँ पठाउँ अनि त्यो ठाउँबाट उहाँहरूलाई बाँडौँ हामीलाई कुनै मिडियामा चर्चाको लागि हामी नदिउँ हाम्रो दाजुभाइहरूलाई दिएको एउटा एउटा एक प्याकेट भुजिया दिएर दसजनाले फोटो खिच्नको लागि हामी नगरौँ हामी हामीलाई चर्चामा आउनु छैन हामीले नितान्त मनबाट गरेको सहयोग हो हाम्रो मिडियामा आउनु हुँदैन हामी टेलिभिजनमा आउनु हुँदैन हामी हामी अरूको लागि गऱ्यौँ भनेर देखावटी हुँदैन हामी गोप्य रूपमा भित्रभित्रै हामीले सहायता पुऱ्याउनु पर्छ अनि यसको लागि जो तपाईँ तयार हुनुहुन्छ भने कृपया इनबक्समा सम्पर्क गर्नुहोला अनि म तपाईँले पठाए भन्दा मेरो आफ्नो ठाउँबाट म बढी नै गर्छु है अनि त्यसले गर्दाखेरि हामी धेरैजनालाई सहायता पुर्याउन सक्छौँ कस्तो दुःख लाग्छ म यो फेसबुकै नचलाउँ कि जस्तो पनि लाग्छ किनभने फेसबुक जब खोल्छु मेसेजहरू यति धेरै पाउँछु कि इन्डियाबाट नेपालबाट विभिन्न ठाउँबाट चाहिँ हामीलाई खानै छैन भनेर भन्नुहुन्छ कस्तो हुन्छ म यहाँ मिठो मिठो -मी खाएर बसिरहेको मलाई खानालाई समस्या छैन अनि मेरो दाजुभाइ दिदीबहिनीहरू चाहिँ भोकै हुनुहुन्छ मलाई कस्तो मन खान्छ भने अनि म आँखाबाट आँसु झर्छ है तपाईँहरू जो हुनुहुन्छ तपाईँले दस रुपियाँ किन्नुहोस् पाँच रुपियाँ किन्नु होस् सय रुपियाँ किन्नुहोस् तपाईँ तपाईँले जति सक्नुहुन्छ है तपाईँले आजदेखि नै त्यो छुट्याउन थाल्नुहोस् अनि हामी जम्मा गरौँ मेरो आफ्नैले मात्रै पर्याप्त हुँदैन तपाईँकोले मात्रै पर्याप्त हुँदैन हामी सबैले मिलायौँ भने एउटा ठुलो रकम बन्न सक्छ हामी सहायता पुर्याउन सक्छौँ हामीले मिडियामा आउनको लागि होइन म फेरि पनि भन्छु हामीले दिएको कसैलाई पनि थाहा होस् लिप पर्मिसनलाई थाहा होस् हामी आज त्यसरी गर्नुपर्छ यदि तपाईँ कोही हुनुहुन्छ भने आउनुहोस् अनि स्वर्ग र पृथ्वी सबै कुरा बनाउने परमेश्वर हुनुहुन्छ यो परमेश्वरले मान्छेलाई दिएको पृथ्वी एउटा घर हो प्रिय अनि जब हाम्रो पनि घर भत्काउन कसैले पनि चाहँदैन यदि तपाईँ र मेरो घर छ हामी त्यो घरलाई भत्काउन चाहँदैन बनाउन चाहन्छौँ परमेश्वर पनि आफ्नो घरलाई भत्काउन चाहनुहुन्न बनाउन चाहनुहुन्छ यदि हामीले घर भत्कायौँ भने त्यसलाई रिकन्स्ट्रक्सन गरेर नयाँ बनाउँछौँ है अनि परमेश्वर पनि तपाईँ र मलाई औधि माया गर्नुहुन्छ तपाईँ र मलाई दिएको पृथ्वी हामीलाई जो राज्य गर्न दिएको उहाँले दिनुभएको छ पृथ्वी छ अनि यसलाई बिग्रेको भत्किएको परमेश्वर चाहनुहुन्न तपाईँ यो बिचमा चाहिँ भरोसा तपाईँको एउटा भरोसाको जीवन हुनुपर्छ आज क्रिस्चियन जीवन चाहिँ म तपाईँलाई जहिले पनि भन्छु हाम्रो विश्वासको जीवन हो अनि क्रिस्चियन जीवन चाहिँ विश्वासी तपाईँ एक वर्षको विश्वास छैन दुई वर्षको विश्वास छैन पाँच वर्षको विश्वास छैन जुन दिनदेखि तपाईँलाई तपाईँले प्रभुलाई विश्वास गर्नुभयो तपाईँ जीवनको अन्तिम सास लिएको अन्तिम घडीसम्म तपाईँले प्रभुलाई विश्वास गर्नुपर्छ यदि तपाईँले विश्वास गरेर अगाडि बढ्नु भने तपाईँको जीवन चाहिँ विश्वासको जीवन हुन्छ तपाईँ प्रभुदेखि बाहिर रहेर गर्ने सबै एक्टिभिटिजले तपाईँलाई केही पनि फेमस पार्दैन म तपाईँलाई भन्छु जे तपाईँ प्रभुभित्र रहेर रहे गर्नुहुन्छ नि त्यसले चाहिँ तपाईँ तपाईँले गरेको कामले प्रभुलाई महिमा हुन्छ प्रशंसा हुन्छ अनि जे पनि तपाईँ एक्टिभिटिज गर्नुहुन्छ प्रभुमा रहेर गर्नुहोस् है प्रभुले तपाईँलाई ब्लेसिङ गर्नुहुन्छ आशिष दिनुहुन्छ एउटा दाउदलाई एउटा भेडागोठाला जस्तो दाउदलाई चाहिँ परमेश्वरले राजाको स्थान पुर्याउनु भयो त्यो महान इजरायलको राजा तुल्याउनु भयो चालिस वर्ष पनि चाहिँ त्यहाँ राज्य गरे है उनको राज्यमा उन्नति र प्रगति भयो किनकि परमेश्वर उनको साथमा हुनुहुन्थ्यो अनि दाउदले पनि यसरी भनेको छ परमेश्वर सबै कुरा तपाईँको हो है सबै कुरा महिमा तपाईँको हो आदर तपाईँको सम्मान तपाईँको हो भनेको चाहिँ दाउदले यसरी भन्छ परमेश्वर कुनै पनि कुराबाट म उछालिने होइन सबै कुराबाट तपाईँ उछालिने होस् सबै कामहरूबाट तपाईँ उछालिने होस् सबै सबै कुराबाट तपाईँलाई महिमा मिलेको होस् तपाईँलाई महिमा मिल्छ भनेर चाहिँ दाउदले भनेको छ है अनि पर दाउदले यसरी भन्छ दाउदलाई तु स्थानमा परमेश्वर पुर्याउनु भयो राजाको स्थानमा पुर्याउनु भयो दाउदले भन्छ हामी हेर्छौँ नि एक इतिहास एक उन् उन्तिसको चाहिँ बाह्रमा तपाईँले पढ्नु भने धनमान सबै तपाईँबाट आउँछ तपाईँ नि सबैमाथि शासन गर्नुहुन्छ पराक्रम शक्ति तपाईँकै बाहुलीमा छन् सबैलाई उच्च पार्न शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छ भनेर दाउदले भन्छ दाउदले परमेश्वरको त्यो महिमालाई राम्रोसँग देखेर बुझेको छ दाउदले जहिले पनि आफूलाई परमेश्वरको परमेश्वरको ठाउँमा कसरी आइपुगेँ परमेश्वरले मलाई ठाउँमा कसरी ल्याइपुर्याउनु भनेर जहिले पनि दाउदले आफूलाई मूल्याङ्कन गरिरहन्छ म त एउटा भेडा गोठालो थिएँ साधारण मानिस थिएँ यो ठाउँमा कहिले पनि म आउन सक्दिनँ थिएँ म मेरो प्रयत्नले मेरो बलले मेरो शक्तिले मेरो सामर्थ्यले कहिले म यो ठाउँमा आउन सक्दिनँ थिएँ हुनसक्छ म दसवटा घोडाको के अरे भेडाको गोठालो थिएँ भने विश्व एउटा भेडाको गोठालो हुनसक्थ्यो होला है अझै धेरै राम्रो गोठालो हुन सेवा गर्न सक्थ्यो होला भेडाहरूलाई मोटो बनाउन सक्थ्यो होला राम्रो राम्रो ठाउँमा खुवाउन सक्थ्यो होला तर परमेश्वर राजा हुने हैसियतमा कहिले पनि म आउने थिइनँ भनेर राउतले भन्छ प्रिय आज तपाईँ र मलाई पनि परमेश्वरले जुन ठाउँमा राख्नुभएको छ जुन ठाउँमा पुर्याउनु भएको छ त्यो परमेश्वरले गर्दा हो हामीले गर्दा होइन तपाईँ आज एउटा असल प्रचारक हुनुहुन्छ परमेश्वरले गर्दा हो तपाईँ एउटा नाम चलेको पासर हुनुहुन्छ परमेश्वरले गर्दा हो तपाईँ एउटा अगमवक्ता हुनुहुन्छ परमेश्वरले गर्दा हो अनि परमेश्वरलाई तपाईँ जस दिनुहुन्छ भने प्रिय दाउदले भने झै तपाईँसित भएको कुरा सबै परमेश्वरबाट आउँछ अनि तपाईँसित भएको कुराले परमेश्वरको महिमा गर्ने समय तपाईँले पाउनुभएको छ भने त्यो महिमा गर्ने समयलाई तपाईँले खेर नफाल्नुहोस् आज हामीले थुप्रै कुराबाट परमेश्वरलाई उचाल्न सकेको छैन होला उचाले नै होला आजको दिनसम्म पनि तर हामीसित भएको आज सानो कुराले तपाईँसित भएको है परमेश्वरले सबैलाई गरिब बनाउनु भएको छैन परमेश्वरले कसैलाई पनि गरिब होस् भने परमेश्वरको चाहना छैन परमेश्वरले उहाँको छोराछोरीलाई धनी बनाउनु भएको छ धनी धनी बनाउनु भएको छ राष्ट्रपति प्रधानमन्त्री श्रवण परमेश्वरले आफ्नो छोराछोरीलाई राष्ट्रको एउटा अधीन पतिसन बनाएर रा रा राख्नुभएको छ अनि तपाईँ धनी हुनुहुन्छ तपाईँ आज तपाईँको सहरमा ठुलो घर होला है आज तपाईँ तपाईँको घरको मुनि बस्नेहरू तपाईँको घरको वरिपरि रहनेहरू विश्वासीले यसरी हेरेका होलान् यो परमेश्वरको छोरा हो यो फलानु पास्त्र यो प्रचारक हो यो अगमवक्ता हो यो शिक्षक हो यसले हामीलाई सहायता गर्छ थुप्रै आशा राखेको होलान् आज मान्छेले यो कठिन घडीमा परमेश्वर परमेश्वरसित धेरै भरोसा भन्दा पनि है आज मानिसहरूमा परमेश्वर परमेश्वर जस्तै देखेर तपाईँहरू मलाई मान्छेले सहायता गर्नुहोस् भनेर भनिरहेको छन् अनि यो बिचमा तपाईँले त्यो तपाईँको हृदय छैन सहायता गर्ने भने तपाईँको ठुलो गरीब हुनुहुन्छ आज मलाई क्यानाडा ल्याएको परमेश्वरले हो आज मैले जे जति कमाएँ परमेश्वरको कारणले हो आज तपाईँ अमेरिकामा हुनुहुन्छ जापानमा हुनुहुन्छ इजरायलमा हुनुहुन्छ तपाईँ परमेश्वरलाई यसरी नै बुझ्नुहोस् कि तपाईँ त्यो ठाउँमा हुनु चाहिँ परमेश्वरको कारणले हो अनि आज तपाईँले परमेश्वरको नाउँमा कसैलाई दिन पाउनुभएको छ कसैलाई सेवा गर्न पाउनुभएको छ भने त्यो चाहिँ तपाईँले परमेश्वरलाई सेवा गरेर भएको छ परमेश्वरलाई दिनुभएको छ है उपदेशक एघारको एकले भन्छ तिमीसित भएको कुराहरू चाहिँ समुद्रमा फ्याँकिदेऊ एक दिन तिमीले रिटर्न पाउँछौ आज तपाईँले फ्याँकेको कुरा हामी आफै रितिएर नाङ्गो भएर कसैलाई केही गर्नु परेको छैन हामीसित भएको थोरै कुराले हामीले सेवा गर्ने मौका पाएका छौँ दाउदले भन्छ एक इतिहास उन्तिसको चौधमा चाहिँ हे परमेश्वर म को हुँ र मेरो प्रजा को हो र तपाईँलाई दिन सक्ने हामी को हो र तर जे कुरा तपाईँले हामीलाई दिनुभयो त्यहीबाट हामीले तपाईँलाई दिन पाएको छौँ त्यहीबाट मैले तपाईँलाई दिन सकेको छु भनेर परमेश्वरलाई धन्यवाद भएको छ तपाईँहरूमा आज नाङ्गिएर हामीले हाम्रो दाजुभाइलाई सहायता गर्नु परेको छैन प्रेयहरू त्यो दिन आएछ भने पनि हामीले गर्नुपर्छ तर हामीले थोरै थोरै जम्मा गर्दाखेरि धेरै हुन्छ अनि हामी हाम्रो दाजुभाइलाई सहायता पुर्याउन सक्छौँ इन्डियाको थुप्रै ठाउँबाट समस्याहरू बताइराख्नु भएको छ तपाईँ इन्डियामा जो कोही हुनुहुन्छ सहायता गर्न सक्ने है नेतृत्व लिन सक्ने कोही हुनुहुन्छ सम्पर्क गर्नुहोस् नेपालबाट थुप्रैले गर्नुभएको छ पाकिस्तानबाट गर्नुभएको छ इजरायलबाट गर्नुभएको छ है हामी थुप्रै ठाउँबाट थुप्रै ठाउँबाट मलाई मेसेजहरू पाएको छु तपाईँ यदि कोही हुनुहुन्छ कि सहायता गर्न चाहनुहुन्छ भने इनबक्समा आउनुहोस् अनि म मेरो सहायता त्यहाँ पठाउँछु तपाईँको सहायता त्यहाँ जान्छ है अनि त्यो ठाउँमा चाहिँ हाम्रो दाजुभाइहरूले भोको बस्नुपर्ने छैन हाम्रो दाजुभाइले खाना पाउनेछन् अहिले खान र बस्नुको मात्रै समस्या छैन यो बिचमा चाहिँ हस्पिटलमा राम्रो उपचार नपाएर थुप्रैजना मृत्यु मुखमा पुग्ने अवस्था छ मैले फेसबुक खोल्ने बित्तै मेरो एकजना भाइको मेसेज पाएँ दादा म औधी समस्यामा छु मेरो आमा बिरामी हुनुहुन्छ मसित एक रुपियाँ पैसा छैन मसित काम छैन म कसरी गरौँ मलाई सहायता गर्नुहोस् प्रिय मेरो एकलौटी सहायताले सबै ठाउँमा प्रशस्त छैन अनि म तपाईँसित जोडिन चाहन्छु तपाईँ तपाईँसित मिलेर आफ्नो भाइ आफ्नो जाति परमेश्वरको छोराछोरीलाई सहायता गर्न चाहन्छु म मसित भएको म्याक्सिमम् कुराहरू दिन चाहन्छु तपाईँ जो हुनुहुन्छ जहाँ हुनुहुन्छ तपाईँको पनि यो चाहना छ भने तपाईँ जोडिनुहोस् तपाईँ नाङ्गेर दिनुपर्दैन दाउदले भन्छ म दिन सक्ने हे परमेश्वर जे तपाईँले दिनुभएको छ त्यहाँबाट मैले तपाईँलाई दिएको छु सानो कुरा सानो कुरा मैले तपाईँको लागि छुट्याउन सक्छु भनेर दाउदले परमेश्वरलाई भनेको छ आज तपाईँ पनि हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई भन्नुहोस् परमेश्वर यो घडीमा तपाईँले मलाई यो ठाउँमा ल्याउनु भयो तपाईँ आज अमेरिकामा हुनुहुन्छ तपाईँ आज जापानमा हुनुहुन्छ तपाईँ आज कोरियामा हुनुहुन्छ एकचोटि सोच्नुहोस् एक त तपाईँको हैसियतले त्यो ठाउँमा तपाईँ आउनुभएको पक्का पनि होइन तपाईँलाई परमेश्वरले स्वास्थ्य दिएर मेडिकल फिटनेस बनाएर प्लेनको यात्रामा तपाईँलाई सहायता गरेर परमेश्वरले तपाईँलाई यो ठाउँमा ल्याउनु भएको छ अनि जुन भूमिमा तपाईँले भएको छ जहाँ तपाईँ तपाईँ हुनुहुन्छ त्यो ठाउँमा उभिएर के तपाईँ परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्न धन्यवाद हुन सकिँदैन र मैले त यही भनेको छु परमेश्वर तपाईँले मलाई जुन भूमिमा लानुहुन्छ म त्यही भूमिमा उभिएर तपाईँको महिमा गर्छु प्रशंसा गर्छु आज तपाईँ जो जहाँबाट विश्वबाट हेरिराख्नु भएको छ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू आज हामी राम्रो ठाउँमा होला हामी राम्रो खाएको होला तर हाम्रो दाजुभाइहरू भोकै छन् हाम्रो दाजुभाइहरूको घरहरू लडेको छ हाम्रो आमा दिदीबहिनीहरू बिरामी छन् तपाईँहरू मेरो आज खाँचो छ तपाईँ र मलाई उहाँले आज सहायताको लागि पुकार्नु भएको छ प्रभुले भन्नुहुन्छ तिमीहरूले मेरो नाउँमा एक गिलास पानी पनि दियो भने त्यसको इनाम घुम्ने छैन आज तपाईँ यो इनाम कमाउन चाहनुहुन्छ भने चा तपाईँ जोडिनुहोस् तपाईँसित एक थाल खाने एक थाल खाना छ आज तपाईँसित एक मानु चामल छ चा भने आधा मानु दिन्छु भनेर तपाईँ त्यसरी बोल्न सक्नुहुन्छ कि प्रिय बोल्न सक्नुहोस् आज तपाईँ भोको हुन्न भने आज एक छाक खानुभन्दा अगाडि मुखमा घाँस हाल्नुभन्दा अगाडि तपाईँ ती भोकाहरूलाई सम्झनुहोस् सेवाकाई चाहिँ यसरी सुरु हुन्छ तपाईँको जीवनमा सेवाकाई सुरु हुन्छ आज ठुलो ठुलो वचन बोलेर ठुलो ठुलो है तपाईँलाई परमेश्वरले दिएको ब्लेसिङ अरू मान्छेले देख्दछन् ओहो उहाँ त कारमा चढेर हुनुहुन्छ उहाँ त ठुलो घरमा बस्नुहुन्छ उहाँको ठुलो मण्डली छ राम्रो कुरा हो तर अझै तपाईँ उछालिन चाहनुहुन्छ भने परमेश्वरमा एउटा सानो कामको सुरुवात गर्नु आज हामी सबैजना मिलेर सानो कामको सुरुवात गरौँ है परमेश्वर तपाईँ र मेरो कामबाट पक्का पनि महिमित हुनुहुन्छ परमेश्वरको बच्चाले भन्छ है तिनीहरू धन्य हुन् जो आपद विपदमा पनि स्थिर रहन्छन् अनि जो तपाईँ समस्यामा आउनुहुन्छ तपाईँ स्थिर बस्नुहोस् परमेश्वरले पक्का पनि तपाईँलाई खुवाउन र प्याउनको योजना बनाउनुहुन्छ आकाशको चराचुरुङ्गीलाई त उहाँले भोकै राख्न चाहनुहुन्न भने तपाईँ त उहाँको उत्कृष्ट सृष्टि हुनुहुन्छ तपाईँलाई परमेश्वरले भोको राख्नुहुन्न तपाईँलाई उहाँले खुवाउनुहुन्छ प्याउनुहुन्छ त्यही भएर त उहाँले आफ्नो छोराछोरीहरू है हामी जस्तोलाई खटाउनु भएको छ हामी पक्का सहायता गर्छौँ तपाईँबाट आउँछौँ तर मेरो एउटा एउ एकजनाको सहायताले प्रशस्त नहुने भयो यसकारण म तपाईँहरू सबैलाई गुहार्छु हाम्रो दाजुभाइलाई सहायता गर्ने तपाईँ नाम चलेको हुनु पर्दैन सहायता गर्नको लागि तपाईँको हृदय चाहिँ त्यो समर्पित हुनुपर्छ म गर्छु भनेर चिनिनुको लागि हामी सहायता नगरौँ प्रिय हामी कसलाई को कति दिउँ भनेर कहिले पनि नखोलौँ तर हामीले दिएको सहायताले उसले खान पाएको होस् उस। उसको तत्कालको समस्याहरू हल भएको होस् है परमेश्वरलाई धन्यवाद होस् मयमा होस् यो बिचमा सङ्कटको घडीमा एउटा अप्ठ्यारोमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू रुइरहनु भएको छ हामी मिठो वचन बोलेर के गर्नु उहाँलाई त यस्तो किसिमको आवाज चाहिएको छ मलाई त्यो त्यो ठाउँबाट सहायता आए हुन्थ्यो त्यो मान्छेले मलाई सहायता पठाइदिए हुन्थ्यो भनेर उहाँले हामीमा आशा गर्नुभएको छ अनि उहाँले गरेको आशा चाहिँ निराशा हुने छैन किनकि हामी परमेश्वरको छोराछोरी हौँ हामीमा भरोसा गर्नु हामीलाई पुकारा गर्नु चाहिँ एउटा परमेश्वरले देखाएको बाटो हो प्रिय तपाईँहरूमा यो सहायता गर्ने काममा एक हौँ विश्वभरिबाट हामी जोड्यौँ अनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो राष्ट्रलाई हाम्रो जातिलाई सहायता गरौँ हुन्छ तपाईँहरू जो कोही हुनुहुन्छ तपाईँहरू इनबक्समा आउनुहोस् इन्डियामा हुनुहुने इन्डियामा गर्नुहोस् है नेपालमा हुनु नेपालमा गर्नु जुन जुन ठाउँमा तपाईँहरू छ है जुन जुन सहरमा तपाईँहरू छ त्यही ठाउँ सहरमा हामीले सहायता पुर्याउनु पर्छ र पहिलो सहायता खाना अनि है बाँच्नको लागि जो कठिन छ खानै नपाएर म मर्न आँटेँ भन्ने छ त्यो तत्काल हामीले त्यो ठाउँमा सहायता पुऱ्याउनु पर्नेछ मेरो एउटा आह्वान हो तपाईँहरू आउनुहोस् मिलेर सहायता गरौँ तपाईँहरूले भन्नुहोस् है मलाई यहाँ पठाउनु छ म पठाउँछु तपाईँहरूै थ्रोबाट होस् सबै कामहरू किनभने म यहाँ बसेर त्यो इन्डियामा म दिन सक्दिनँ नेपालमा दिन सक्दिनँ तर यहाँबाट पठाएर चाहिँ है एउटा टिमवर्क भएर हामीले सहायता पुर्याउन सक्छौँ तपाईँले गरिराख्नु भएको छ जसले गरिराख्नु भएको छ तपाईँहरूलाई अझै धेरै आशिष मिलो अझै धेरै तपाईँ त्यो कामहरू गर्न सक्नुभएको होस् तर जो तपाईँ हामी अनसिनमा बस्नेहरू छौँ नि आउनुहोस् है हामी एक हौँ एक कुरा चाहिँ हामी सहायता पुऱ्यायौँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो जातिलाई हुन्छ त जयमासी तपाईँहरू सबैजनालाई आशिष मिलोस् हौसला मिलोस् जुन ठाउँबाट हुनुहुन्छ जहाँबाट हेरिराख्नु भएको छ है आफ्नो जातिको लागि आफ्नो दाजुभाइको लागि दिदीबहिनीहरूको लागि एउटा परिवारको लागि तपाईँ सोच्न सक्नुहुनुहोस् आज तपाईँ परमेश्वरले बनाएको धनी बनाएर रा राख्नुभएको चाहिँ आज तपाईँलाई बाँड्नको लागि पनि हो आशिष चाहिँ बगेर पोखिने कुरा हो बग्ने कुरा हो आज तपाईँबाट परमेश्वर दिएको आशिषहरू बग्नुपर्छ है खोला जस्तै बग्न सकेको होस् परमेश्वरले हामीलाई त्यति धेरै आशिषमा राख्नुभएको छ हस् त जयसी तपाईँहरू सबैलाई आशिष मिलोस् हस् जय मसी